अस्ति पहिलो कहाँ हो ए माथि माथि सबै पहिरो गयो सबै कति कति घर छ आमा सोह्र घर छ ए सबै घर अहिले बस्ती जोखिममा छ यो सबै माथि माथि तर्किएको छ यो म त्यहाँ यसो अनुगमन गरौँ मैले अब जनताको अब हामी यो जिरी नगरपालिकाको वडा नम्बर 3 यो दोबान भन्ने ठाउँमा छौँ। बस्ती पुरै करिब 20 घर चाहिँ अब यो पहिरोको जोखिममा परेको ठाउँ रहेछ, सबै पहिरो गएको छ अरे। आज हामी यो ठाउँको अनुगमन गरेर यहाँको जनताको आवश्यकता के हो, आज जनताहरू बिचरा चाहिँ एकदमै चाहिँ चाहिँ रातभरि नसुति नसुति बसिरहेको अवस्था छन् कि, त्यसको अनुगमन गरेर यहाँको क्षति कति भएको रहेछ र यस यहाँको आवश्यकता के हो, जनताको आवश्यकता के हो, जनता आज कसरी बसेको बसिरहेको रहेछ भनेर हामी चाहिँ आज बुझ्नलाई अनुगमन गर्नलाई जनतालाई केही भनी राहत पुगोस् भनेर यहाँ आएको छौँ। आज अनि के छ खबर? भेट त पर अरे पुरो पहिरो गएको छ नि, कहाँ हो पुरी? यो जो यो पुरै बस्ती नै जोखिममा हो। पुरै पुरै बस्ती नै के भएको कि के बस्ती हो नि, बस्ती नै यहाँबाट करिब करिब लगभग अब यो पारीबाट नै आउने, वारीबाट पनि आउने, अनि यो अब यो बस्ती जोखिम कस्तो अवस्थामा छ, यो भूगर्भको हुन्छ नि भूमापन गर्नेहरू मान्छेहरू हुन्छ नि, त्यो ल्याएर उ गर्दा चाहिँ सम्बन्ध राम्रो हुन्छ। कतिको जोखिम छ र यो बस्न योग्य छ कि छैन, त्यस्तो अवस्था छ क्या। यो सबै तलदेखि यहाँ जनसङ्ख्या अहिले बसोबास भनेको चाहिँ जम्मा 14-15 धुरी मात्रै बसेको छ नि, तर घर 27 घर जति छ, जम्मा 27 घर छ अहिले हालै बस्नेहरू मान्छेहरूको घर चाहिँ भनेको त्यही 14-15 धुरी सबै जोखिम पऱ्यो, सबै जोखिम छ, कसैको मुनिबाट कसैको माथिबाट लक्षको चाहिँ जोखिममा छैन। तत्काल पानीको समय अझै छ, अब ठाउँमा बस्न पाए सम्बन्ध राम्रो हाम्रो भने अरू त के भन्नु नि, नगरपालिकादेखि नगरपालिकाको हाकिम अनि एउटा इन्जिनियर प्राविधिक अनि दुईवटा पुलिस आजभन्दा अगाडि 10 आएको हो क्या, त्यहाँभन्दा कोही पनि पछाडि फर्केर कोही पनि आएर एकतिर तिर्पल फालेको हो आएर त्यहाँभन्दा तपाईँहरूलाई हामी अब हामी माथि लगाएर तपाईँहरूले पेस गर्छौँ त्यही बेला खिचेर लगेको नि, अनि अहिलेसम्म केही पनि त्यसको हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ, सम्बन्धित निकायहरू राखिदिन्छौँ माथि डाँडासम्म रहेछ। अब हामी विशेष मेयर उपमेयर सांसद हाम्रो माननीय उर्मिला सुनवार
होइन सबैको प्रतिनिधित्व गरेर म आफै आएको छु। म नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य, यो क्षेत्र यो इलाका यो चाहिँ नगरपालिका पार्टीको इन्चार्ज पनि हो नेकपा एमालेको, उहाँ सबैले चाहिँ मलाई हेरेर आउनु भन्नुभएको, त्यो यहाँ यसो अनुगमन पनि गर्न आएको, सहयोग गर्छौँ। तपाईँहरूको पनि हाम्रो अपेक्षा यो छ भनेर तपाईँहरू आउनुभयो भने अझ सरकारलाई राज्यलाई सबैलाई सबै निकायलाई सजिलो हुन्छ। तपाईँहरूबाट आएन भने त के छ के छ किन आवश्यक, घाँस बाँस कपास तिनवटा कुरा हो, घाँसको आवश्यकता हो कि कपासको, बाँस बाँसको आवश्यकता भन्नुभयो, बाँसको बाँसको पनि कुरा कहाँनिर भने तपाईँहरू उहिले उहिले आजभन्दा 300-400 वर्ष अगाडि यहाँ बस्नु भएको छ, तत्काल यहाँ छाटमन पनि छैन, राज्य भनेको त अब बस्ती नै बस्ती नै सार भन्ने हो होइन, छाटमन मन छैन तपाईँ हामीलाई। त्यो भएर यो सबै कुरालाई हामीले चाहिँ मसिनो गरेर अध्ययन गरेर अनुसन्धान गरेर उहाँले भने जस्तो भूगर्भविदहरू ल्याएर बस्न योग्य छैन भने त बस्ती सार्न परिहाल्यो राज्यले होइन, यो बस्नु कि त्यति धेरै जोखिम छैन भने किन हामीले तपाईँको यत्रो मलिलो जलिलो अहिलेसम्मको दुःख कष्ट सङ्घर्ष सबै यहीँ गर्नु भएको छ त होइन, जोखिम छैन भन्यो भने यो घरलाई कसैले मर्मत गर्ने। तर पनि तपाईँको साथमा नेकपा एमाले छ, नेकपा एमालेको तपाईँहरू जति तपाईँ साथ सहयोग अपेक्षा जहिले पनि हामी त्यो चाहिँ गर्नै पर्यो, गरेर भने अर्को पालिदेखि हामीले भोट माग्न हिँड्न मुख्नु देखाइन हुन्छ है साथी, अर्को पालिदेखि म यो माले भनेर हिँड्दिनँ। मेरो नाम घनश्याम खड्का, यही हो मेरो माली गाविस, माली नगरपालिका दोभान, माली दोभान। हाम्रो चाहिँ अब यही हो, एकदम जोखिम बाढी पहिरो, अस्ति कति 10 गते साउन 10 गते राति चाहिँ यहाँ चाहिँ पहिरो गयो, यहाँको हामी मतलब घरका मान्छेहरू चाहिँ ज्यान बचाउनलाई हामी यहाँबाट राति भागाभाग गर्नु पऱ्यो, वृद्धहरूलाई पनि अब बोकेरै अब तपाईँ उ गरेर लगियो। त्यसपछि हामीले चाहिँ निकायमा फोन गऱ्यौँ, अड्डामा फोन गऱ्यौँ, 2 दिनपछि आयो उनीहरू, 2 दिनपछि आएर अब आएर हेरे, अब हेरेर एक एकवटा पाल दिएर यसमै मिलाएर बस्नु भनेर भने, त्यसपछि आजसम्म कोही पनि फर्केर नै आएको छैन नगरपालिकामा, के भयो कसो भयो कहाँ हो के हो त्यो हामीलाई केही पनि थाहा छैन। हामी यो जिरी नगरपालिकाको विगत अन्तिमको मान्छे, रामेछापको सिमानामा चाहिँ हाम्रो यस्तो जोखिम छ, अब यहाँ हाम्रो बस्ती नै सर्नुपर्ने स्थिति छ, बस्ती स्थानान्तरण गर्नुपर्ने छ, अब सधैँभरि हामी यहाँ कसरी बस्ने, बस्ती स्थानान्तरण गर्दा तपाईँ कहाँनिर चाहिँ उपयुक्त होला लाग्छ, अब हामीलाई चाहिँ उचित ठाउँ पहिरो नआउने होइन, वरिपरि त त्यस्तो, अब यस्तो छ हाम्रो अब सबै श्री सम्पत्ति यहाँ छ, अब हामीले एलुङ्गर बसेर भएन नि होइन, नजिकको ठाउँमा अलिक पहिरो नआउने ठाउँ राज्यको नागरिक त सबै बराबरी हुनु, नागरिकता त बराबरी भयो नि, नागरिक बराबरी हो कि, यहाँको नागरिक चाहिँ नचाहिने अथवा यहाँको नागरिक चाहिँ नागरिक नै होइन, माथितिरको अलिक सुखिमदार ठाउँ राम्रो त्यो कुरा त तपाईँ अहिले देशभरिबाट अहिलेसम्म अब सारा सारा मिडिया आएको छ, मिडियाले सबै कुरा हामी थाहा पाउँछौँ अहिले, यो मिडिया आएको आज मात्रै होला, कहिले तेर्सा कहिले देख्नु भएको भोकमारी यस्तो बाढी पीडित हामीले कति यहाँ खेपिसक्यौँ, एउटा पाल लिएर चाहिँ 3-4 दिनमा आएर पाल दिएर यसमा सबैजना बस्नु अरे ल भयो, अब कसरी बस्ने भन्दा पनि सबैजना मिलाएर एउटा पाल दिएर कुराहरू हाम्रो निकायमा कसले लगिदिने पत्रकार, के अरे ऊ जिरी उहाँ उसमा, हाम्रो त अब हाम्रो त अड्डै त्यही हो नि, पुरै सुन्दैनन् संसारका मान्छे, पुरै सुन्दैनन्, अब हामीले उहाँ पुग्यो कि हिँड्न हतार हुन्छ, गाडी छुट्ने हुन्छ, हिँडेर आउनुपर्ने हुन्छ, वृद्धहरू देख्नुभयो
सबै देखे पछि कति धेरै बिरामी नै छ ल अनि खाली बिमारी यो पहिलो अवस्थाकी बिमारी भएको थियो यी बाजे पहिरोको बिरामी भयो एउटा भर्वा लिन त कुनै आइज भने चाहिँ उर्दी लाउँछन् भने अब कहाँ गएर बस्ने त्यस्ता त पिर हो नि त निकाय यार के गरे हेर त म अस्ति यार के गर्नु र एउटा त्रिपलले हामीले खासै अब यही म दिनु भनेर पठायो भने 5000 ल्याएर दिने अरू खाइदिने त्यस्तो नै हुन सक्छ अनि बाढी पीडितलाई गएर बस्दाखेरि त्रिपलले धान दिन्छ नि त म लक्ष्मणको बाजु बोलेको मैले एकदम पत्रकार साथीको फोनबाट गरेको मैले नवीन सुनारको फोनबाट मेरो फोन स्विच अफ अर्को बिग्रेछ कि म लक्ष्मणको बाजु बोलेको नमस्कार हजुर यहाँ सुन्नुहोस् सर म अहिले चाहिँ जिरी नगरपालिका वडा नम्बर 3 दोबान भन्ने ठाउँमा छु यहाँ चाहिँ करिब 20 घर जतिको घर एकदम जोखिमपूर्ण रहेछ कि एकदम त्यो बाढी पहिरो गएको रहेछ होइन एकदमै बस्नको लागि एकदमै चाहिँ उहाँहरू डर भयो एकदम डर जति रातभरि निन्द्रा नहुने अवस्था रहेछ यहाँनिर अनि रेड क्रसबाट के उहाँलाई के सहयोग हुन्छ है हजुर हो हजुर हो हो म मैले आफै यहाँ सबै साथीहरू एकदम नवीन सुनवार हाम्रो पत्रकारज्यूलाई पनि लिएर आएको छु मैले सबै यहाँको जनताहरू हजुर हजुर ए प्रहरीले रिपोर्ट बनाएको होला ए हुन्छ हजुर हस् हस् धन्यवाद मैले यही बुझ्नु खोजेँ म मेरो नाम रामरेखा खड्का जिरी नगरपालिका वार्ड नम्बर 3 अब यहाँ चाहिँ म यहाँको महिला स्वयंसेविका पनि हो मेरो नाम रामरेखा खड्का अब यहाँनिर चाहिँ बाढी पहिरो आइरहेको हुँदा पनि उहाँहरू अब नगरपालिकाबाट पनि वडाबाट पनि हामीलाई अलिकति उस भएन यहाँको गाउँ समाजले अलिकति मलाई स्वयंसेविका भनेर उहाँहरूले अलिकति मलाई के हो कसो हो तिमीले कहाँ भन्ने के गर्ने कसो गर्ने तपाईँले नै पुर्याउनुपर्छ भन्नु उहाँ यहाँ गाउँलेहरूले भन्नुहुन्छ तर मैले अन्त भने पनि अब उहाँहरू एक दिन आएर हेर्नुभयो के हो कसो हो भन्दा नि उहाँहरूले त्यति अब ठिकै छ भनेर जानुहुन्छ हेर्नुहुन्न अलिकति दबाब चाहिँ अब स्वयंसेविका हो तपाईँले हेर्नुपर्छ भन्न मलाई भन्नुहुन्छ भन्नको लागि अब आज होइन यो धेरै वर्ष अगाडिदेखि नै अलि प्रभावित क्षेत्र नै हो अब बाढी पहिरो माथिबाट बाढी पहिरो आयो भने हामी झोला बोकेर रेडी भएर नै भाग्न तयार भएर बस्नुपर्छ बुढाबुढीहरूलाई कसो गर्ने के गर्ने कोही हिँड्न नसक्नेहरूलाई बोक्ने तयारी पारेर नै हामी रेडी भएर बस्नुपर्ने भएको हुन्छ यही भन्न चाहन्छु म सम्बन्धित निकायबाट चाहिँ अब चाहिँ के होस् भन्न चाहनुहुन्छ अब सम्बन्धित निकायबाट चाहिँ हामीलाई अलिकति बस्ती अलि नजिकमा मिल्छ भने नजिकमा मिलाएर राखेर अब त्यहाँबाट हामी काम गर्न यहाँ आउन सक्ने भएदेखि झनै राम्रो हुन्थ्यो र अनि अब यहाँ भएन यहाँ व्यक्तिगत जग्गा छ सार अब सरकारी जग्गाहरू कहीँ छैन अब व्यक्तिले हामीलाई दिनु भएन भने पनि अब कतै सानो हामीलाई बस्ने ठाउँ मिल्यो भनेदेखि बस्ती मात्रै सारेर पनि हामीले यहाँ आएर काम गर्न सक्यौँ भने त्यो पनि झनै राम्रो हो।